नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरु, प्रधानमन्त्री पुष्पकमल दाहाल यति बेला चीनमा हुनुहुन्छ। हिजो मात्रै उहाँ राति साताव्यापी चीन भ्रमणका लागि निस्कनु भएको छ। यसैबीच चीनका रक्षा मन्त्री जनरल च्वाङ वान क्वान 3 दिने नेपाल भ्रमणमा हुनुहुन्छ। हिजो मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको प्रति उहाँले स्वागत गर्नुभएको थियो। यसबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल बुआओ सम्मेलनलाई सम्बोधन आइतबार गर्दै हुनुहुन्छ, तर सम्बोधन सँगसँगै बेजिङमा राष्ट्रपति सी जिनपिङसँग पनि भेट हुने भन्ने कार्यक्रम छ। र परराष्ट्र मन्त्रालयले भनेको छ कि चीन भ्रमण अहिले यो औपचारिक भ्रमण नभए तापनि केही सम्झौताहरूमा हस्ताक्षर हुने बताइएको छ। यो कुरा बाहिर आएको थियो, तर परराष्ट्र मन्त्रालयले भन्यो कि कुनै खालका त्यस्ता सम्झौताहरू हुँदैनन्। तर हिजो मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो पार्टीको संसदीय दलमा आफ्ना नेताहरूलाई भन्नुभएको छ कि केही महत्त्वपूर्ण सम्झौताहरू हुनेछ। नेपालमा सरकार परिवर्तन भइरहेका छन्। जब सरकार परिवर्तन हुन्छ, भ्रमणको ताँती लाग्छ। उत्तर गयो उत्तरतिरै लपक्कै, दक्षिण गयो दक्षिणतर्फै लपक्कै। यस्ता खालका विभिन्न खालका चर्चा परिचर्चा बाहिर सुन्नमा आउँछ। वास्तवमा अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण कस्तो हो, आज हामी यसै विषयमा चर्चा गर्दैछौँ। नेपाल र चीनको सम्बन्ध कस्तो हो, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ परराष्ट्रविद हिरणीलाल श्रेष्ठ। स्वागत छ। नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? यस सर। प्रधानमन्त्री हिजो जानुभयो, प्रधानमन्त्रीको यो भ्रमणलाई तपाईँले कसरी मूल्याङ्कन गर्नु? यो पुष्पकमल दाहाल प्रधानमन्त्री भविष्यमा यसपालि जुन भ्रमण हुँदैछ त्यसको दुईवटा मुख्य कुरा, एउटा कुरा बुवा सम्मेलनमा भाग लिने, सम्बोधन गर्ने। बुवा सम्मेलनको नेपाल संस्थापक भएको त्यो बेला राजा वीरेन्द्रलाई उद्घाटन अवसरमा उद्घाटन भाषण गर्न लगाएको, यसैले त्यसमा हामीले कन्टिन्युटी दिएका छौँ। यो एसिया प्रशान्त क्षेत्रको दिग्गजहरूको चाहिँ फोरम हो, जहाँ 21 औं शताब्दीमा एसियालाई कता लग्ने समृद्धिको नयाँ बाटोमा छलफल हुन्छ, त्यो लाभदायी नै हुन्छ। एउटा त्यो छ भने अर्को बेजिङ पुगेर राष्ट्रपति सीसँग उहाँले भेट्दै हुनुहुन्छ र उप प्रधानमन्त्रीसँग औपचारिक वार्ताहरू हुन्छ। यसैले त्यस्तो व्यस्त समयमा पनि राष्ट्रपतिले भेट दिने भयो, उच्चस्तरीय कुराकानी हुने भएको हुनाले उच्चस्तरीय समझदारी बढ्छ। अलि बिचमा उहाँ दोस्रोपल्ट प्रधानमन्त्री भएपछि अलि सन्तुलन भएन कि बढी दक्षिणतर्फ झल्कियो कि भन्ने भएकोमा करेक्सन गर्ने अवसरको रूपमा यो भ्रमणको राजनीतिक महत्त्व छ। सोझो उभिनुको लागि सन्तुलित हामीले कसरी उपेक्षा गरेका छैन, उत्तर दक्षिण हाम्रो लागि चाहिँ अति महत्त्वपूर्ण छ भन्ने सन्देश दिनलाई पनि र विश्वास आर्जन गर्नको लागि जुन डिफिसिट अफ ट्रस्ट थियो त्यसलाई मेकअप गर्नको लागि यो भ्रमणको इम्पोर्टेन्स छ र आफूलाई पनि करेक्सन गर्ने हो। टिल छैन भनेर चुनाव अगाडि त आफ्नो राष्ट्रिय कुरा देखाउनु पऱ्यो नि। तपाईँले दुइटा कुरा गर्नुभयो, पोलिटिकल्ली जुन किसिमको सम्बन्ध छ अहिलेको यो भ्रमणले पोलिटिकल्ली कस्तो खालको प्रभाव पार्न सक्छ? पोलिटिकल्ली चाहिँ कतैतिर ढल्किया होइन, कतैतिर लाग्या होइन, हामी दुवै छिमेकीलाई उत्तिकै महत्त्व दिन्छौँ, हामी सन्तुलित भएरै बस्छौँ भन्ने सन्देश एउटा। दोस्रो कुरो के छ भन्दाखेरि उहाँमाथि जसरी टिल्ट बढी भयो, सन्तुलन भएन कुर्सीका लागि भन्ने त्यो होइन भनेर उहाँले करेक्सन गर्ने मेजरको रूपमा यो भ्रमणको महत्त्व पोलिटिकल्ली छ भने एउटा यहाँ हाम्रो मिडिया र पोलिटिसियनमा के एउटा भ्रम छ भने लिखितम सम्झौतामा त सम्झौता तर कुटनीतिमा त्यसो हुँदैन, जेन्टलमेन एग्रिमेन्ट भन्ने पनि हुन्छ। जेन्टल एग्रिमेन्ट त्यो भने कस्तो भन्दाखेरि मौखिक लिखितम छैन तर चाहिँ दुईवटा त्यो टप राजनेताहरू बसेर यो गर्ने यो दिशा दिनुपर्छ भनेपछि त्यो त सन्धि सरल नै हुन्छ। भर्बल होला, नेपाली त्यो रकमी कुरा भयो, लिखितममा हुन्छ कि हुँदैन भनेर। त्यसरी लिखितम भन्दा बखितम पनि बढाइनुहुन्छ। यस्तै बखितम जेन्टलमेन एग्रिमेन्टले नेपाल चिन सम्बन्धलाई अहिलेसम्म प्रतिकूल असर पारेको एउटा उदाहरण म दिउँ। अमेरिका र नेपालको बिचमा जेन्टलमेन एग्रिमेन्ट भयो, लिखितम छैन। त्यो के हो भन्दाखेरि तिब्बतबाट चिनबाट भागेर आएकाहरूलाई
यहाँ युएनएससिआरलाई बुझाउने, त्यसपछि उसलाई चाहिँ नि दलाल लामाकामा इन्डिया जानलाई बाटो दिने, नेपालमा शरण दिएर इन्डिया लैजान पाउने भनेर त्यो जेन्टलम्यान एग्रिमेन्ट भाषा हाम्रो भन्छ। यसरी कहिले कहीँ त लिखितम नगर जेन्टलम्यान एग्रिमेन्टले पनि पोल्ने हुन्छ नि, राम्रो गर्ने पनि हुन्छ। यसैले अब राष्ट्रपति सी र त्यहाँको त शक्तिशाली नेता हो, कोर लिडर, अब त कस्तो उहाँको पोजिसन भयो भने फ्री वर्ल्ड आफूलाई भन्ने नेता चाहिँ ट्रम्पले प्रोटेक्सनिस्ट पोलिसी लियो। अब यहाँ यसले त फ्री वर्ल्डको लिडर म भनेर ग्लोबलाइजेसनलाई मैले हाँक्छु भनेर सी अगाडि सराए बेला छ नि, त्यतातिर म आउँछु। तर जुन पछिल्लो समयमा चिनसँगको नेपालको सम्बन्ध, हाम्रो कूटनीतिक परिपाटी दक्षिण र उत्तरप्रतिको जुन किसिमको छ, यो सम्बन्ध कस्तो हो नेपाल र चिनको पछिल्लो अवस्थाको? नेपाल र चिनको पछिल्लो अब चिनसँगको त हिजोसम्म चिन विरोधी गतिविधि नहोस् भन्ने मात्र चाहन्थ्यो चिनले। अब एउटा नयाँ इन्ट्रेस्ट थपिया छ राष्ट्रपति सी आएपछि, त्यो के हो भने साउथ एसिया छिर्ने, त्यो चाहिँ रसुवा गढीलाई उसले गेट वे टु साउथ एसिया को रूपमा डेभलप गर्न खोजेको छ। एउटा नयाँ त्यो इन्ट्रेस्ट डेभलप हो। तेस्रो कुरा मैले अघि भन्न खोजेँ नि, वर्ल्डमा ग्लोबलाइजेसनको लिडर त अब कम्युनिस्ट चिन पो हुने भयो, किनभने अस्ति दाभोसमा जस्तो उहाँले बोल्नुभयो स्विजरल्यान्डको उसमा कि अब ब्रिटिस ब्री एक्जिस्ट भनेर युकेले पनि राष्ट्रवादी बाटो लियो र शरणार्थीलाई छेक्ने काम गर्यो, युरोपियन युनियनबाट फर्क्यो। उतातिर ट्रम्पले पनि अमेरिकी राष्ट्रपतिले पनि अमेरिका फर्स्ट भनेर उसले यो कतिपय यो फ्री ट्रेडका कुराहरूमा आफ्नै इन्ट्रेस्टलाई हेर्ने, आफ्नो इन्डस्ट्रीको इन्ट्रेस्टलाई यस्तो आएपछि ग्लोबलाइजेसनलाई अगाडि बढाउने मोर ओपनिङ, मोर चाहिँ लिबरल इकोनोमिक रिलेसन इन द वर्ल्ड, त्यो त्यसको नेतृत्व त एक किसिमले चिनको हातमा आएको छ। यसले गर्दा उसले के गर्यो, एक्लै नजाने भनेर हरेक छिमेकीसँग चाहिँ रोडले जोड्ने कनेक्टिभिटी र युरेसिया युरोपसम्म चाहिँ त्यो रेल पुर्याउने, बेलायतमा पनि एउटा पुग्यो अस्ति र त्योभन्दा अगाडि पोहोर साल इरान पुर्याएको थियो। अब त्यो नेपाललाई पनि ट्रान्स हिमालयन कोरिडरबाट जोड्ने 2020 केरुङमा आइपुग्छ। ओके, चिन र दक्षिण एसिया बिचको लागि अहिले नेपाललाई मिड पोइन्ट एउटा हब जस्तो बनाएर कनेक्टिभिटीको लागि चिनले त्यो टार्गेट गरेको अवस्था छ। यस, यसलाई फाइदा लिनको लागि अहिलेको गभर्मेन्ट पोलिटिकल्ली र कुटनीतिक रूपमा अहिलेको यो भ्रमण कतिको सकारात्मक देख्नुहुन्छ, के देख्नु? देखिन्छ सकारात्मक, किन भन्दाखेरि यो हिजो मात्र पनि रक्षा मन्त्रीलाई भेट्दाखेरि कर्सी कल गर्दाखेरि हामी कमिट भेट्छौँ ओभरप्रति वान बेल्ट वान रोडमा हाम्रो समर्थन छ भने, फेरि अहिलेको परराष्ट्र मन्त्रीको दाजु अर्थमन्त्री हुँदा चिन जाँदाखेरि सैद्धान्तिक पत्रमा सही गरिसक्यो ओभरमा हामी सम्मिलित हुन्छौँ भने, अब फर्मल्ली सम्मिलित हुने र मेमा आउने इन्टरनेसनल कन्फरेन्समा सहभागी हुने ओभरबारे अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछ। अब त्यसमा अलि जवाफै नदिएर राखेको थियो जवाफ र अब अवसर खोज्या होला भ्रमणको बेला कमिटमेन्ट गरेर होला, अहिले किन गरौँ भनेर ढिलो गरेर चिठी पठाएकै ढिलो पठाए नि। तपाईँले भन्नुभयो कि जेन्टलम्यान एग्रिमेन्ट हुनसक्छ कुटनीतिमा, प्रधानमन्त्री पुष्पकमल दाहालले केही हुन्छ भन्ने आफ्नो संसदीय दलको बैठकमा भन्नु र परराष्ट्र मन्त्रीले यता पत्रकार सम्मेलन गरेर चिन भ्रमणमा प्रधानमन्त्रीको चिन भ्रमण विशुद्ध भ्रमण हुनेछ, कुनै खालका सम्झौता हुने छैनन्, यी दुई बिचमा तपाईँले अघि भन्नुभयो कि कुटनीति भनेको जेन्टलम्यान एग्रिमेन्ट पनि हुनसक्छ, कस्तो खालको एग्रिमेन्ट? ओबिओआरको विषयमा अथवा अन्य विषयमा यहाँ विभिन्न कुराहरू आइरहेका छन् कि चिनिया नोट सहज रूपमा नेपालमा भित्रियोस्, नेपाललाई एसियासँग जोड्ने एउटा हबको रूपमा चाहिँ उसले चाहिँ एउटा नेपालसँगको प्राचीन सम्बन्धलाई कायम राख्दै सीमापार व्यापार ऊर्जा आपूर्ति लगायतका विभिन्न कुराहरूलाई ख्याल गरोस् भनेर त्यही खालका जेन्टल एग्रिमेन्ट हुने सम्भावना देखिन्छ? सकिन्छ, समझदारी हुन्छ अनि सम्बन्धित मन्त्रीहरूले गएर सही गर्छन्, उच्च स्तरमा समझदारी चाहिँ हुनु पऱ्यो यो दिशामा अगाडि बढ्ने भनेर, एउटा त्यो हुन्छ भने अर्कोतर्फ के छ भन्दाखेरि पाँचवटा विषयमा अलिक होमवर्क गरेको छ यसपालि मैले बुझाए अनुसार के के छ। एउटा चाहिँ नि ट्रान्समिसन लाइन क्रस बोर्डर जोड्ने, दोस्रो चाहिँ क्रस बोर्डर कुन कुन ठाउँमा इकोनोमिक जोनहरू राख्न सकिन्छ इपिजेटहरू,
थप उसमा चाहिँ क्रस बोर्डर इकोनोमिक कोरिडर्सहरू डेभलप गर्ने दोस्रो भयो। तेस्रो कुरा चाहिँ उनीहरूले यही ओभरको विषयमा भयो सहमति नै गर्ने भनेर। चौथो कुरा प्रोटोकलमा ओली जाँदाखेरि गरेको ट्रान्सिट र ट्रान्सपोर्ट सन्धिको प्रोटोकल गरेर कुन चाहिँ बन्दरगाहबाट ल्याउने, कुन चाहिँ ड्राइपोर्टबाट ल्याउने, यी कुराहरूको बारेमा त्यो कुरा अगाडि बढाउने भन्ने भयो। र अर्को अब मलाई लाग्छ एउटा सीमा क्षेत्रको विकासको लागि पनि उत्तरी क्षेत्रको अलि विशेष प्याकेजहरू आउनु सक्छ। किन भन्दाखेरि दक्षिणको लागि पारीबाट बोलिने पनि छ, हुलाकी मार्ग पनि छ, अरू दक्षिणभन्दा त धेरै पछाडि छ हिमाली क्षेत्र। अब त्यो त बेवारिस जस्तो नेपाल गभर्मेन्टले नहेर्ने, पारीतिर पनि रेल दौडेको हेरेर त यतातिर चित्र त बुझ्दैन नि विकास नभएपछि। यसैले अब हिमाली क्षेत्रमा ग्रेट हिमालयन ट्रेल मेची टु महाकाली त्यो खोल्नु पऱ्यो, कोही कोही सुरुङ बनाइदिनु पनि बन्नु पऱ्यो, खास गरिकन ट्रान्स हिमालयन हिमाल पारीको हिमाल नेपाल पनि छ नि, चारवटा बाफर जिल्ला त छ नि त, मुस्ताङ डोल्पा लगाए तिनीहरूमा चाहिँ प्यासेज सजिलो बनाउनु पऱ्यो र यस्तो सीमा क्षेत्र बनाउनु पऱ्यो जो डेभलप्ड होस्, प्रस्परियस होस्, ट्रान्सपेरेन्ट होस्, फ्रेन्डली होस् र चाहिँ के त्यहाँ चाहिँ नि स्टेबल खास गरिकन ट्रान्सपोर्ट कम्युनिकेसन फेसिलिटी पनि भएको, कम्युनिकेसन मोडर्न फेसिलिटी भएको, नयाँ चाहिँ जाडो ठाउँमा तिनको उस तहरामा बसेर त भएन नि, पुलिस पोस्ट सशस्त्र प्रहरीको पनि जहाँ सीमाको जिम्मा छ उनीहरूलाई, तिनीहरू बस्ने ठाउँ राम्रो हुनु पऱ्यो, लुगा त्यस्तै तिनीहरूलाई प्रोभाइड गर्नु पऱ्यो, कम्युनिकेसन सेट त्यस्तै प्रोभाइड गर्नु पऱ्यो, मतलब इन्टिग्रेटेड बोर्डर एरिया डेभलपमेन्ट पारी विकसित हुने वारी चाहिँ मन खिस्क राखेर बस्नु नपर्ने गरिकन डेभलप गर्ने र दुई चारवटा स्कुल बनाइदिएको छ, दुई चारवटा हेल्प पोस्ट बनाइदिएको छ चिनले, त्यतिले पुगेन। अब चाहिँ गा के गाउँपालिका नगरपालिका चिनसँग जोडिया ठाउँको डेभलपमेन्टको लागि त उसले पनि सहयोग गर्ने, नेपालले पनि आफ्नो यो ग्राम र सहरी विकास निकाय मार्फत त्यहाँ सहयोग पुर्याएर विकास गर्नेतर्फ जानु पर्यो। चिन विकसित छ, उसँग सहयोग लिन सक्यो अथवा त्यो अपर्च्युनिटी ग्र्याब गर्न सक्यो भने देश समृद्धितर्फ अगाडि बढ्छ। चिनले पनि त्यही भनेको अवस्था छ होइन। यसभन्दा अगाडि गत असोजमा बिमस्टेकको सम्मेलन गोवामा, भारतको गोवामा प्रधानमन्त्री पुष्पकमल दाहाल र सी जिनपिङ बीच वार्ता भयो। त्यो वार्ता सँगसँगै जुन खालको ट्रेन्डहरू बाहिर आएको थियो, नेपालले यो गर्यो यो गर्यो भन्ने खालका, अहिलेको यो भ्रमणमा त्यो बिमस्टेकमा भएका कुरा र त्यसलाई निरन्तरता हुन्छ अथवा त्यसमा केही प्लस पनि हुनसक्छ, के देख्नुहुन्छ? गोवामा भएको मूल रूपले ब्रिक्स सम्मेलन हो, बिमस्टेक होइन। ब्रिक्स सम्मेलनमा बिमस्टेकका सदस्य राष्ट्रहरूलाई पनि बोलाएर छलफल गरे हो रिजनल, त्यो मतलब त्यो अनि प्लस केही बिमस्टेकका सदस्य नभएको अफगानिस्तानलाई बोलायो, मालदिप्सलाई बोलायो, मैले भने कि तर पाकिस्तान एउटालाई बोलायो। ओके, सी जिनपिङसँग जुन किसिमले 1-to-1 वार्ता भएको थियो, त्यो वार्ता सँगसँगै अहिले जुन अहिले भ्रमण भएको छ प्रधानमन्त्री पुष्पकमल दाहालको, त्यो बेलाको कुरा र यो अहिलेमा चाहिँ केही डिफ्रेन्स आउन सक्छ अथवा चिनले केही एक्स्ट्रा केही हुनसक्छ भन्न खोजे? एक्स्ट्रा हुनसक्छ, के भन्दाखेरि नेपाल अहिले यो बिमस्टेकको पनि अध्यक्ष र नेपालको जिम्मा यसपालि सब्मिट गर्ने र अहिले अस्ति मात्र गऱ्यो बिमस्टेकका कमान्डर इन चिफहरूको सम्मेलन पनि सट्ट अस्ति भयो भन्दा सेक्युरिटीलाई इम्पोर्टेन्स दियो। किन दियो भन्दाखेरि सिरिया इराकबाट फ्लस आउट आइएसआइएसलाई गर्दा कतै यतातिर आउने त होइन, त्यसमध्ये पनि हाम्रो अर्को छिमेकी यस्तो छ जहाँ कि जोगीलाई गएर चिफ मिनिस्टर बनाउँछ, जहाँ युपी जस्तो ठुलो ठाउँमा एकजना मुसलमानलाई उम्मेदवारी नदिएछ बिजेपीले, भोलि चाहिँ त्यो मुस्लिम असन्तुष्टहरू हाम्रो बोर्डर एरियामा पनि छ, कोही आइएसआईको एक्टिभिटी यो रिजनमा बढ्ने त होइन भन्ने डर छ। नेपाल ओरिजिन अफ टेरोरिजम नभए पनि इट इज ए ट्रान्जिट ओपन बोर्डर छ भन्दाखेरि बढी गार्डेड हुनुपर्ने अवस्था आयो नि सम्भवतः त्यसैले
बिम्स्टेक क्षेत्रलाई यो टेररिज्मबाट मुक्त राख्नको लागि नै एक्सरसाइज गरे होला कमान्डर इन चिफहरूले र प्लस डेभलपमेन्ट पनि. तपाईँले भन्नुभयो कि भित्री रूपमा भयो. हिजो मात्रै चीनका रक्षा मन्त्री जनरल चुआङ वान क्वाङ 3 दिने भ्रमणमा हुनुहुन्छ, हिजो प्रधानमन्त्रीलाई पनि भेट्नुभयो. यो भ्रमण, रक्षा मन्त्रीको भ्रमण, त्यसभन्दा अगाडि जुन चिनिया सैन्य अभ्यासका कुरा छन्, यसभन्दा अगाडि भारतसँग हुने गर्थ्यो, त्यो अहिले जुन रणनीति चिनको छ, यसबाट नेपालले लिने फाइदा के हो? यो कूटनीतिक रूपमा देशको अर्कै अरू स्थितिबाट रक्षा सम्बन्धी सुरक्षाको बारेमा अघि भन्नुभयो कि रक्षा त्यहाँ क्वेसन मार्क छ, केही हुनसक्छ भन्ने, त्यसले गर्दाखेरि यो बिम्स्टेकको केही सदस्य नेपालले केही गर्न सक्छ, के हुनसक्छ? सक्छ. किन सक्छ भन्दाखेरि चिनसँग नगर भन्यो गर्ने नै भयो, गर्नै पर्ने थियो. अमेरिकासँग गर्ने सात समुद्र पारीको जोइन्ट मिलिट्री एक्सर्साइज, इन्डियासँग गर्ने, श्रीलङ्कासँग गर्ने, बङ्गलादेशसँग गर्ने, अनि चाइनासँग नगर्ने. जबकि यो हाम्रो दुईवटा सम्बन्धमा शान्तिका लागि एक्सट्रिमिजम, फन्डामेन्टलिजम र चाहिँ सेपरेटिजमलाई चाहिँ रोक्ने भन्ने एउटा समझदारी छ. त्यो भनेको कस्तो? त्यो भनेको अतिवाद जसले हिंसासम्म जान्छ, विखण्डनवाद जसले देश टुक्राउन खोज्छ, र अर्को चाहिँ के छ भन्दाखेरि फन्डामेन्टलिजम, खास गरी त्यस्तो फन्डामेन्टलिजम जसले आफ्नो राम्रो कुरा धर्म अथवा विश्वासलाई अगाडि बढाए हुन्छ तर अरूलाई टलरेट नगर्ने. त्यस्तो भयो भने त खराब हुन्छ नि. यसैले त्यस्तो चिजलाई रोक्ने भन्छ. अब नेपाल, अब कजाकिस्तानमा यो सङ्घाई कोअपरेसन अर्गनाइजेसनको पनि सम्मेलन हुँदैछ, नेपाल डायलग पार्टनर हो, इन्डिया र पाकिस्तान त सदस्य नै भयो नि. त्यसमा भन्दाखेरि त्यहाँ पुटिन र सीसँग मोदी र शरीफको पनि भेट हुन्छ, नेपालको पनि प्रतिनिधित्व गर्नुपर्ने दिन आउँदैछ भन्दाखेरि, अनि त्यो त्यो यस सङ्घाई कोअपरेसन अर्गनाइजेसनको म्यानिफेस्टोमा के देखाएको छ भन्दाखेरि, वी स्ट्यान्ड एगेन्स्ट टेरोरिजम, वी स्ट्यान्ड एगेन्स्ट सेपरेटिजम र चाहिँ एक्सट्रिमिजमको विरुद्ध हामी सहकार्य गर्छौँ भनेर संस्था हो नि. यसैले अहिले अरू सबै कुरामा, अरू धेरै कुरामा डिफ्रेन्स भए पनि इन्डिया, चाइना, नेपाल, अमेरिका सबैको एउटा कमन कुरा छ, द्याट इज टेरोरिज्मलाई गर्ने. अनि टेरोरिज्मको उद्गम स्थल नेपाल होइन तर ट्रान्जिट त हो, ओपन बोर्डर भएपछि मिसयुज गर्छ. यसैले अब हाई टाइम लेटस रेगुलेट आवर सदर्न बोर्डर अल्सो टु कोअपरेट इन्डिया एगेन्स्ट टेरोरिज्म. ओके, र अनि त्यो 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 ओपन बोर्डरले गर्दाखेरि टिबेटियनहरू खुल्ला रूपले आउने, दलाई लामाका मान्छे आउने जाने गर्यो, किन चाहिँ बाबुरामको पालामा त्यहाँको प्रधानमन्त्री आउँदा 4 घन्टा 5 घन्टा मात्र बस्ने भयो भने त्योभन्दा बढी सेक्युरिटी दिन गाह्रो भयो, बसै रिजर्भ गरेर आइदिन्छ. यसैले एउटा देश दुईवटा छिमेकी छ, एउटासँग ओपन बोर्डर, एउटासँग क्लोज बोर्डर भएपछि के को नन अलाइनमेन्ट? यसैले दुवैतिर रेगुलेटेड बोर्डर चाहियो. म दुई बिचको सम्बन्धलाई आउँछु. त्यो प्रश्नभन्दा पहिला, प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणले, मेरो यो भ्रमण सम्बन्धी अन्तिम प्रश्न, के हुनसक्छ यो देशमा केही चेन्जेस, केही सम्झौता, यो हुनसक्छन्, फाइदा बेफाइदा के हुनसक्छ? यो मुख्यतया अब मैले अस्ति एक दुई ठाउँमा भन्ने गरेका थिएँ, हिजोको चिनसँगको सम्बन्ध भनेको सुन उन नुन, आजको सम्बन्ध भनेको रेल र तेल. त्यो दुइटा जानु सक्यो भने कसैले फेरि डोर्याएर ब्लकेट गर्न सक्दैन. त्यस्तो नयाँ युगमा पो प्रवेश गर्नु पऱ्यो. यसैले ओभरमा सही ठोकिहाल्नुपर्छ, ट्रान्जिट र ट्रान्सपोर्ट सम्झौताको प्रोटोकलमा सही हालिहाल्नुपर्छ. 14 देशसँग चिनको सीमा जोडिया छ भने उसँग यो ट्रान्जिट सम्झौता गर्नु भनेको 14 देशको सामान नेपाल आउन सक्ने बनाउनु पऱ्यो, र ओभरसीको सामान पनि त्यसको बन्दरगाह युज गरेर आउन सक्नु पऱ्यो. यसरी त्यो प्रोटोकलमा मैले जहिले पनि ओपनली भन्ने गरेको छु, बन्दरगाह सी बोर्डर के पोर्ट मात्र नभनिकन ल्यान्ड पोर्ट, ड्राई पोर्ट, त्यसबाट पनि ल्याउन सकिने
जस्तै उदाहरण भयो रुसको राजदूत भइसक्यो भन्छे एउटा चाहिँ नि ब्ल्याक सीबाट र उता फिनल्यान्ड तिरको समुद्रबाट आउँछ सामान कलकत्ता भएर अथवा भल्लिया भएर र भिर्गापटम भएर अर्को कुरा भ्लादिभोस्तोकबाट र सीमा जोडिया ठाउँबाट पनि नेपालमा आउनु सक्छ पूर्व पहाडबाट आउने त्यहाँको बुद्धिस्टहरू सबै पूर्वतिर छ त्यो तिनीहरूलाई लिएर आउने बाटो यो बनाउन सक्यो भने कति फाइदा हुन्छ कजाकिस्तानदेखि पहिलेको फर्मर सोभियत युनियनका साम तेल र ग्यास ल्याउनको लागि सबैलाई छोटो बाटो हुन्छ यसरी ल्यान्डलक छ नि हामी जस्तै कजाकिस्तानदेखि लिएर ताजिकिस्तानहरू तिनीहरूलाई जोड्ने अफगानिस्तानको बाटो हामीलाई तिब्बत भएर आउने भयो भने र ग्वादर पोर्टलाई पाकिस्तान वा जो चाइनाले बनाएको छ त्यहाँबाट चाहिँ हाम्रो सामान यहाँ आउने भयो भने त एक त अनि म्यानमारको चामल तिब्बतको बाटो यहाँ आउन सक्ने भयो भने त अनि बल्ल ओभर भने नेपालको समृद्धिको लागि ठुलो कुरा हो इन्डियन ओसन भने सबै चाहिँ एसियाई देशको साझा हो त्यहाँ पुग्ने कसरी भन्दाखेरि एउटा ग्वादर पोर्टबाट पनि पुग्ने विजगापट्टनमबाट पनि पुग्ने कनेक्टिभिटीमा जोइन भयो भने अहिले नेपाल नेपाललाई धेरै फाइदा छ यसरी बुझौँ होइन यस त्यसैले छिटो इन्डियाको रेल मन्त्री आयो काठमाडौँसम्म ल्याउने भन्यो अब चाइनाको मन्त्री र सीसँग भेट्दाखेरि नेपालसँग पोखरा र उहाँ लुम्बिनीसँग ल्याइदिन्छु भन्छ दुवैको रेल जोड्ने समृद्धितर्फ जाने हाम्रो कुटनीति नेपालको समृद्धिका लागि छिमेकीहरूको समृद्धिबाट फाइदा लिने आर्थिक कुटनीति मुलुकको समृद्धिका लागि यो हो अहिलेको नयाँ फेज च्यालेन्ज जिम्मेवारी हस्त धन्यवाद छ धन्यवाद विचार उहाँ हुनुहुन्थ्यो परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ हस्त आजको लागि छ प्रश्न यति नै हामी निरन्तर न्युजमा छौँ नमस्ते